हेलो एवरीवन, आज हामी क्लास 10 को क्वाड्रेटिक इक्वेसन एक्सरसाइज 5.3 बाट 7 देखि स्टार्ट गर्ने छौ। र 7 मा हामीले देख्छ सॉल्व फर x 2 into 2x minus 1 upon x plus 3 minus 3 into x plus 3 upon 2x minus 1 equal to 5। अब फर्मुला युज गरेर हामीले x को भ्यालु निकाल्नु पर्यो र हामीले यतिकै निकाल्नु चाहिँ हामीलाई डिफिकल्ट हुन्छ र यो पार्ट लाई चाहिँ हामी अज्युम गर्ने छौ। र लेटनेस भनेर लेट 2x minus 1 upon x plus 3 equal to y, यो पार्टलाई चाहिँ हामी y मान्दछौँ। र यो इक्वेसन हाम्रो कस्तो हुन्छ भन्दाखेरि अब 2 into 2x minus 1 upon x plus 3 हामीले y अज्युम गरिसकेको छौँ, भनेपछि यहाँनिर हाम्रो 2y 2 into y minus 3 into 1 upon y equal to 5। र यहाँनिर 1 upon y कसरी भयो भन्दाखेरि हामीले यसलाई लेख्न सक्छौँ 3 into 1 अपन 2x माइनस 1 र माथिको x प्लस 3 चाहिँ तलपट्टि गएर डिभाइड हुन्छ x प्लस 3, फेरि रेसिप्रोकल गर्दा x प्लस 3 माथि नै जान्छ, भनेपछि हामीले यो फर्ममा लेख्न सक्यौँ। र 3 इन्टु यति पार्ट भनेको फेरि हाम्रो y छ, सो हामीले यसलाई 3 इन्टु 1 बाई 5 सरी 3 इन्टु 1 बाई वाई लेख्न सक्यौँ। र अब हाम्रो एलसिएम हुन्छ, यहाँनिर 1 छ, 1 र वाईको एलसिएम हाम्रो y नै भयो। 1 ले y लाई y टाइम्स y ले माथि 2y लाई मल्टिप्लाई 2y स्क्वायर माइनस y ले यहाँनिर 1 टाइम जाँदैछ, भनेपछि माथि 9 छ, 3 इन्टु 1 3 इक्वल टु 5। क्रस मल्टिप्लाई गर्नेछौँ, क्रस मल्टिप्लाई गर्दाखेरि हुन्छ हाम्रो 2y स्क्वायर माइनस 3 इक्वल टु y इन्टु y ले 5 लाई मल्टिप्लाई, y इन्टु 5 मल्टिप्लाई गर्दाखेरि 5y। नम 5y लेफ्टपट्टि सिफ्ट गर्छौँ, सिफ्ट गर्दाखेरि हुन्छ हाम्रो 2y स्क्वायर माइनस 5y, यहाँ प्लस 2 यतापट्टि सिफ्ट गर्दा माइनस 5y माइनस 3 इक्वल टु 0। अनि हामी स्ट्यान्डर्ड फर्म, हाम्रो स्ट्यान्डर्ड फर्म थियो क्वाड्रेटिक इक्वेजनको एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल टु 0। अब यो स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्दाखेरि हाम्रो यहाँबाट ए को भ्याल्यु आउँदैछ, वाई स्क्वायरको कोफिसियन्ट हाम्रो 2 छ, ए को भ्याल्यु 2, बी को भ्याल्यु छ माइनस 5 अनि सी को भ्याल्यु छ माइनस 3। अब हामी फर्मुला युज गरेर पहिला वाईको भ्याल्यु निकाल्छौँ। हाम्रो फर्मुला थियो वाई इक्वल टु माइनस बी प्लस माइनस रुट ओभर बी स्क्वायर माइनस 4ac होल डिभाइड बाई 2a। नाउ y इक्वल टु माइनस बी छ र b को भ्यालु माइनस 5 छ, माइनस इन्टु माइनस भएर सिधै म प्लस 5 लेख्दैछु, प्लस माइनस रुट ओभर फेरि b को भ्यालु छ माइनस 5, सो इट इज माइनस 5 होल स्क्वायर माइनस 4 इन्टु a को भ्यालु छ 2 इन्टु फेरि c को भ्यालु छ माइनस 3, माइनस 3 होल डिभाइड बाई 2 इन्टु a को भ्यालु छ फेरि 2। Now, y equal to 5 plus minus, अब रुट ओभर भित्रको ठाउँलाई सिम्प्लिफाई गर्दैछौँ, माइनस छ, पावर इभन भएकोले गर्दा माइनस हट्यो, सो 5 को स्क्वायर भनेको हाम्रो 25, माइनस इन्टु माइनस प्लस 4 टु जा 8, 8 थ्री जा 24, होल डिभाइड बाई 2 टु जा 4। नाउ y इक्वल टु 5 प्लस माइनस दुइटा एड गर्दाखेरि हुन्छ हाम्रो 25 प्लस 24 49, होल डिभाइड बाई 4। अगेन वाई इक्वल टु 5 प्लस माइनस, अब रुट ओभर 49 भनेको हाम्रो 49 भनेको 7 को स्क्वायर हो, स्क्वायर रुट ओभर क्यान्सल भएर हाम्रो यहाँनिर 7 मात्रै आउँछ, 5 प्लस माइनस 7 अपन 4। र यहाँबाट हाम्रो वाईको दुइटा भ्याल्यु आउँदैछ, एउटा चाहिँ हामीले वाई इक्वल टु 5 प्लस 7 बाई 4 लिनु पऱ्यो, अर्को चाहिँ हामीले माइनसमा लिनु पऱ्यो। सो वाई इक्वल टु एउटा 5 प्लस 7 बाई 4, वाई इक्वल टु 5 प्लस 7 एड गर्दाखेरि 12 बाई 4, 4 वान जा 4, 4 थ्री जा 12, देयर फोर वाई इक्वल टु 3 आउँदछ एउटा भ्याल्यु। र अर्को भ्याल्यु चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि वाई इक्वल टु 5 माइनस 7, 5 माइनस 7 बाई 4,
Now y equal to subtract गर्दा केरी 5 minus 7 यह को minus 2 by 4, 2 1 2, 2 2 2 4. Therefore, y equal to minus 1 upon 2. रह, यह बड़ आपो, अगी हमिले y को जगामा रिप्लेस गरे गतियो, 2x minus 1 upon x plus 3 को जगामा थे y लेके गतियो, हमिले निकालने बड़े x को value, so y को जगामा त्यो रिप्लेस गरने सो फेरी. 2x minus 1 upon x plus 3 equal to 3 चाहिए निरा. Just y को जगह मामे ले, यो रिप्लेस गरेको मते. So अब एनेर cross multiply गरने सो, cross multiply गरता किरी, फाइदा 2 लो टर्म, L ले multiply गरता हो सो, so मो 3 ले, यो साइट पड़ी गरता सो, 3 into x, 3x plus 3, 3 is a 9 equal to 1 into 2x, 2x minus 1 into 1 minus 1. Now 2x ले left 49 ले, right put a shift. 3x minus 2x equal to minus 1, 9 right put itself on the kiri minus 9. Raya subtract gada kiri on the same row, 3x or 2x subtract gada x, do it add gada kiri minus 10. Raya x ko value on the same, on the same minus 10. Raya y ko zama fairy 2x minus 1 upon x plus 3 fairy and replace gada so, replace gada kiri 2x minus 1 upon x plus 3 equal to minus 1 upon 2. Cross multiply. 2 lay paila. Your side multiply. 2 to the 4x. 2 into minus 1 minus 2. 2 on the 2. Equal to. Abo fairy. X plus 3 lay. Minus 1 la multiply. Minus 1 la multiply gada kiri. X into minus 1 minus x. Fairy plus. Plus into minus. Minus 3 into minus 1 minus 3. X लाई इता पटी लियाँ सों 4x minus इता पटी सेफ्ट होदा किरी plus x equal to minus 3 चा minus 2 right पटी सेफ्ट होदा किरी plus 2 अब यो आमरो add होदे सा add होदा किरी आमरो 5x equal to minus 3 मा 2 subtract होदा किरी minus 1 therefore x equal to minus 1 upon 5 र x को value राउदे सा minus 10 और को value minus 1 upon 5. Now question number 8 part 1, raise my mind, solve the quadratic equation for x and give your answer correct to 2 decimal places. Raha amila question dhe x square minus 5x minus 10 equal to 0. Raha standard forms and amro compare garda khiri, a ko value cha, x square ko coefficient amro 1 cha, so a ko value amro 1. Ani b ko value cha, x ko coefficient minus 5, so it is minus 5. Ani c ko value cha, minus 10. Sorry, c equal to minus 10. Now, हमरो त्यो formula लेखने छौं, x equal to minus b plus minus root over b square minus 4ac whole divide by 2a. Now, just value replace करने छौं, माथी बड़ा, value replace करता के लिए, x equal to, यानी रहा हमरो छा, minus 5, so minus into minus plus, so I mean minus ना लेखो, सीधा ही, value replace करता के हमरो plus 5 आया, plus minus root over, अब वो फेरी b square को जगामा, हमरो क्यों छा, minus 5 को whole square, minus 4 into a को value छा, 1 into c को value छा, minus 10, okay, whole divide by 2 into a को value छा, फेरी 1, now simplify करता के लिए, x equal to 5, plus minus root over minus power even by polygon the positive way. So 5 square is 25 minus into minus plus 4 tens are 40. 40 okay, whole divide by 2 on the 2. X equal to 5 plus minus do it add garden so add go the kili amro 40 plus 25 is 65 whole divide by 2. Now, x equal to 5 plus minus, our root over 65 co value say, 8.06 whole divided by 2. Our u value is the log table, book co, exercise book co, back co, to page by say, square root whatever the root 65 को वाले से 8.06 टाइम रहा यूज़ करने सकने लेसा अथवा डिवीज़न मेथड यूज़ कर अपन निकालने सकने लेसा यूज़ चाहे तो वाले क्लास सेट में करी सकने बाको रामें ऐसी तो वैल्यू हाल दिन दिस्यो ओके अब यहाँ पर हम रहे एक्स को वैल्यू 5 प्लस ये वाला यूज़ हमें ऐड होने से और यार को 5 माइनस
सब्ट्रैक्ट हुँदैछ ओके नाउ एक्स इक्वल टू फाइव प्लस 8.06 बाई टू एउटा यो भ्यालु आउँदैछ र दुईवटा एड गर्दाखेरि हुन्छ हाम्रो 13.06 बाई टू र यहाँ हामी डेसिमल हटाउनुको लागि माथि न्युमरेटरलाई पनि 100 मल्टिप्लाई डिनोमिनेटरलाई पनि 100 मल्टिप्लाई सो मल्टिप्लाई गर्दाखेरि हुन्छ हाम्रो एक्स इक्वल टु माथि 100 मल्टिप्लाई गर्दा पोइन्ट हट्यो सो 1306 होल डिभाइड बाई 100 मल्टिप्लाई 200 र टुले क्यान्सल 2 1 2 0 0 2 6 12 2 5 10 2 3 6 अब 100 यसलाई डिभाइड हुँदाखेरि हाम्रो 6.53 करेक्ट टु डेसिमल प्लेसेस भन्दा चाहिँ हाम्रो पोइन्ट देखेको पछाडि दुईवटा भ्याल्यु लिनु पऱ्यो र एक्सको भ्याल्यु चाहिँ हाम्रो 6.53 आउँदछ एउटा र अर्को भ्याल्यु चाहिँ हुन्छ हाम्रो एन्ड एक्स इक्वल टु 5 - 8.06 होल डिभाइड बाई टू सब्ट्र्याक्ट गर्दाखेरि हाम्रो आउँछ एक्स इक्वल टु 5 - 8.06 गर्दाखेरि -3 बिगरको साइन 0.06 होल डिभाइड बाई टू र यसको पनि हाम्रो डेसिमल हटाउँदाखेरि -06 0.06 छ त्यसलाई हटाउनुको लागि हामी 100 मल्टिप्लाई गर्दाखेरि हाम्रो 306 होल डिभाइडमा तलपट्टि 100 मल्टिप्लाई 200 हामी क्यान्सल गर्नेछौँ 2 1 2 0 0 2 1 2 2 5 10 2 3 6 र फेरि 153 100 डिभाइड गर्दाखेरि हाम्रो पोइन्ट सेट हुन्छ यहाँनिर दुइटाको अगाडि सो देयरफोर एक्सको भ्याल्यु चाहिँ छ हाम्रो एउटा -1.53 एउटा भ्याल्यु आउँदैछ 6.53 अनि अर्को एक्सको भ्याल्यु चाहिँ -1.53 नाउ क्वेसन नम्बर 9 पार्ट 1 र यसमा पनि हामीलाई एक्सको भ्याल्यु चाहिँ करेक्ट टु डेसिमल प्लेस नै निकाल्नु भनेको छ अनि यो क्वेसन चाहिँ आइसिएससी बोर्ड एक्जाम 2017 आएको इम्पोर्टेन्ट क्वेसन यस्तो टाइपको क्वेसनहरू सोध्ने गर्छ र यो क्वेसनहरू चाहिँ 3 मार्क्समा हुने गर्छ ओके अब स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्दाखेरि हाम्रो यहाँनिर एको भ्याल्यु छ 4 एक्स स्क्वायरको कोएफिसियन्ट 4 छ सो एको भ्याल्यु 4 भयो बीको भ्याल्यु -5 यो भ्याल्यु अनि सीको भ्याल्यु छ -3 र हामी फेरि एकपल्ट फर्मुला लेख्नेछौँ एक्स इक्वल टु -b प्लस माइनस रुट ओभर बी स्क्वायर माइनस 4ac होल डिभाइड बाई 2a नाउ एक्स इक्वल टु यो माइनस छ माइनस इन्टु माइनस प्लस बीको भ्याल्यु छ 5 माइनस इन्टु माइनस मल्टिप्लाई भएर प्लस भयो सो मैले लेखिनँ प्लस माइनस रुट ओभर बीको भ्याल्यु छ फेरि -5 होल स्क्वायर हुन्छ -4 इन्टु एको भ्याल्यु छ 4 इन्टु फेरि सीको भ्याल्यु छ -3 होल डिभाइड बाई 2 इन्टु एको भ्याल्यु छ 4 नाउ अब सिम्प्लिफाई गर्नेछौँ एक्स इक्वल टु 5 प्लस माइनस रुट ओभर माइनस छ पावर इभन भएकोले गर्दा 25 मात्रै रह्यो माइनस हट्यो माइनस इन्टु माइनस प्लस 4 4 जा 16 16 छ 48 होल डिभाइड बाई 2 4 जा 8 नाउ एक्स इक्वल टु 5 प्लस माइनस रुट ओभर 5 र 8 एड गर्दाखेरि 13 3 र यो 1 4 2 6 6 प्लस 1 इज 7 73 अपन 8 नाउ 73 रुट 73 को भ्याल्यु हाम्रो हुन्छ एक्स इक्वल टु 5 प्लस माइनस 73 को भ्याल्यु चाहिँ 8.54 होल डिभाइड बाई 8 छ ओके अब एक्सको भ्याल्यु एउटा हामी एड गरेर लिनेछौँ 5 प्लस 8.54 डिभाइड बाई 8 एक्स इक्वल टु दुइटा एड गर्दाखेरि हुन्छ हाम्रो 13.54 होल डिभाइड बाई 8 र 8 हाम्रो 13.54 डेसिमल हटाएर क्यान्सल गरेर डिभाइड गऱ्यो भने हामीले पाउँछौँ एक्सको भ्याल्यु देयरफोर एक्स इक्वल टु 1.69 एउटा भ्याल्यु पाउँदैछ हामीले 1.69 अनि अर्को भ्याल्यु चाहिँ हामीले पाउँछौँ एक्स इक्वल टु 5 माइनस 8.54 होल डिभाइड बाई 8 इक्वल टु सब्ट्र्याक्ट गर्दाखेरि बिगुरको साइन माइनस 3.54 होल डिभाइड बाई 8 यसमा पनि अब
डेसिमल हटाएर क्यान्सल गरेर डिवाइड गर्दाखेरि हामीले एक्सको भ्याल्यु पाउँछौँ. देयरफोर एक्स इक्वल टु माइनस 0.44. र एक्सको भ्याल्यु एउटा 1.69 रहेछ अनि अर्को भ्याल्यु चाहिँ माइनस 0.44. क्वेसन नम्बर 11 र यसमा चाहिँ हामीलाई एक्सको भ्याल्यु चाहिँ करेक्ट टु थ्री डेसिमल प्लेसेस निकाल्नु भनेको छ. द्याट मिन्स एक्सको भ्याल्यु चाहिँ पोइन्टदेखिको अझ तिनवटा भ्याल्यु चाहिँ हामीले निकाल्नु पऱ्यो. र यो क्वेसन चाहिँ हाम्रो आइसिएससी बोर्ड एक्जाम 2012 आएको रहेछ र यसलाई सल्भ गर्नेछ. स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्दाखेरि एको भ्याल्यु छ 5, बीको भ्याल्यु छ माइनस 3 अनि सीको भ्याल्यु छ माइनस 4. अनि हामी फेरि फर्मुला लेख्नेछौँ, एक्स इक्वल टु माइनस बी प्लस माइनस रुट ओभर बी स्क्वायर माइनस 4 ए सी होल डिभाइड बाई 2a. नाउ सबै भ्याल्यु रिप्लेस गर्नेछौँ. बीको भ्याल्यु माइनस 3 छ, माइनस इन्टु माइनस प्लस भएर म डाइरेक्टली 3 लेख्दैछु. प्लस माइनस रुट ओभर बी स्क्वायरको भ्याल्यु फेरि हाम्रो माइनस 3 को होल स्क्वायर माइनस 4 इन्टु एको भ्याल्यु छ 5 इन्टु सीको भ्याल्यु छ माइनस 4 होल डिभाइड बाई 2 इन्टु फेरि एको भ्याल्यु छ 5. नाउ सिम्प्लिफाई गर्दाखेरि हुन्छ हाम्रो एक्स इक्वल टु 3 प्लस माइनस रुट ओभर माइनस छ, पावर इभन भएकोले गर्दाखेरि पोजिटिभ 3 को स्क्वायर 9 माइनस टु माइनस प्लस 4 5 द 20 20 इन्टु 4 24 छ 80 होल डिभाइड बाई 2 5 छ 10. ओके नाउ एक्स इक्वल टु 3 प्लस माइनस दुइटा एड गर्दाखेरि हुन्छ हाम्रो 89 होल डिभाइड बाई 10. नाउ अब हाम्रो रुट 89 को भ्याल्यु हुन्छ एक्स इक्वल टु 3 प्लस माइनस, त्यहाँ हामीले लग टेबलबाट चलाउनु पाउँछौँ रुटको भ्याल्यु. रुट 89 को भ्याल्यु छ 9.38 होल डिभाइड बाई 10. र दुइटा भ्याल्यु आउँदैछ यहाँबाट पनि, एउटा हामी एड गर्दैछौँ एक्स इक्वल टु 3 प्लस मात्रै हुँदैन र 3 प्लस 9.38 होल डिभाइड बाई 10. दुइटा एड हुँदाखेरि हाम्रो 3 प्लस 9.38 गर्दाखेरि 12.38 डिभाइड बाई 10. 10 डिभाइड हुँदैछ भने चाहिँ पोइन्ट यहाँ एउटा अगाडि सिफ्ट हुन्छ, भनेपछि हाम्रो एक्सको भ्याल्यु आउँदैछ. देयरफोर एक्स इक्वल टु 1.238 करेक्ट टु 3 डेसिमल प्लेस भन्दैछ. द्याट मिन्स हाम्रो पोइन्टदेखिको पछाडि 1, 2, 3 तिनवटा भ्याल्यु आयो अनि एक्सको भ्याल्यु एउटा यो रहेछ. र अर्को भ्याल्यु हामी निकाल्नेछौँ एन्ड एक्स इक्वल टु 3 माइनस 9.38 होल डिभाइड बाई 10. अब यसलाई सब्ट्र्याक्ट गर्नेछौँ. सब्ट्र्याक्ट गर्दाखेरि हुन्छ माइनस 6.38 होल डिभाइड बाई 10. र अब यसमा पनि हाम्रो 10 डिभाइड हुन्छ, द्याट मिन्स पोइन्ट एउटा अगाडि एउटाको अगाडि सिफ्ट हुन्छ. देयरफोर एक्स इक्वल टु माइनस हाम्रो छँदैछ र हामीले हुन्छ 0.638 र एक्सको भ्याल्यु एउटा रहेछ 1.238 अनि अर्को रहेछ माइनस 0.638.